नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। स्थिर सरकारको नारा दिएर सत्तारोहण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषद 17 पटक फेरबदल भइसकेको छ। उनी आफै 2 पटक प्रधानमन्त्री बनिसकेका छन् भने संसद पनि 2 पटक भङ्ग भइसकेको छ। महामारीको यो समयमा पनि संसद भङ्ग छ र उनकै पार्टी 2 चिरा परिसकेको छ भने जसपा विभाजित रूपमा यो सरकारमा सहभागी भएको छ। फेरिएको मन्त्री परिषदमा राजेन्द्र महतोको एन्ट्रीलाई पनि रोचक ढङ्गले हेरिएको छ भने उनले उपप्रधानमन्त्रीको शपथ खाए लगत्तै बहुल राज्य स्थापनाका लागि मुक्ति आन्दोलनको तयारी गर्ने भनेर दिएको अभिव्यक्तिको पनि व्यापक विरोध भइरहेको छ। धेरैले यो भनाइमा संशय जनाउँदै एकाएक उनको उपप्रधानमन्त्रीको सत्तारोहणलाई नै षड्यन्त्रका रूपमा पनि हेर्न थालेका छन्। अनि विपक्षीको गठबन्धनको जोड घटाउ कायमै छ, तर ठोस निष्कर्ष निस्कन सकिरहेको छैन। प्रदेशमा सरकारका नयाँ नयाँ समीकरणहरू देखा पर्न थालेका छन्। यिनै सतहमा देखिएका राजनीतिक दृश्यबारे आज छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ पत्रकार तथा विश्लेषक युवराज घिमिरे, स्वागत छ। र हामीसँग हुनुहुन्छ नेपाल कङ्ग्रेसका नेता धनराज गुरुङ, स्वागत छ। धन्यवाद। सुरुवातमा म युवराजजीबाट जान्न चाहन्छु, अब प्रधानमन्त्री केपी शर्मा ओली 2 पटक प्रधानमन्त्री बन्नुभएको छ नि यो 3 वर्षको दौरानमा। धेरैले संविधान मिचिएर भनेका छन् भने प्रधानमन्त्रीको तर्फबाट चाहिँ के अभिव्यक्ति आएको छ भन्दाखेरि, गैर संसदीय प्रक्रियाबाट मलाई हटाउन खोजियो, म संविधानमै छु है भन्ने खालको। पहिला त्यहाँबाट प्रधानमन्त्री अहिले जुन पदमा हुनुहुन्छ नि, उहाँ के काम चलाउनुहुन्छ, उहाँले संविधान मिस्नुभयो, उहाँको स्टेटस के हो अहिले? पहिलो त म खालि के मात्रै भन्छु भनेदेखि, उहाँ 2 दोस्रोचोटि हो कि तेस्रो चौथो पाँचौँ चोटि मलाई थाहा छैन कतिपल्ट प्रधानमन्त्री भयो। 3 वर्ष हजुर होइन, मैले किन भन्न खोजेको भने उहाँ एकचोटि एउटा प्रधानमन्त्रीको यो निर्वाचन भइसक्यो, एउटा अवतार उहाँ संविधानको एउटा धारबाट हुनुभयो होइन। तर सबभन्दा उहाँको हैसियत कुरा गर्दाखेरि 2 कुराहरू हामीले हेर्नुपर्छ। उहाँ अहिले त काम चलाउ सरकार डेजिग्नेट गरेको हो, मे 22, 2023 राष्ट्रपतिद्वारा मध्यनाथमा जब पार्लियामेन्ट डिजल भयो। तर त्यसमा सबभन्दा आपत्तिजनक कुरा हो नि के हो भनेदेखि, उहाँले संसदको विश्वास गुमाउनु भयो। संसदले के भन्यो भने हाम्रो तपाईँमाथि विश्वास छैन भन्यो। त्यस्तो व्यक्तिलाई राष्ट्रपतिले पूर्ण विश्वास दिनुभयो। त्यो आफैमा एउटा यो प्रतिनिधिमूलक चरित्र हो डेमोक्रेसीको, त्यसलाई राष्ट्रपतिद्वारा गरिएको अवमूल्यनको कुरा हो एउटा। अनि उहाँलाई सिङ्गल लार्जेस्ट पार्टीको रूपमा बोलाएर नेताको रूपमा बोलाउनु भयो। अर्को विघटनको टाइममा, अहिले यो विचाराधीन छ, म ज्यादा मैले भन्नु हुँदैन, तर एउटा व्यक्ति जसले प्रधानमन्त्री नियुक्तिको शर्त पुरा गरेका छैन अथवा 30 दिनभित्र बहुमत पुरा नगरेको व्यक्तिले अनि संसद विघटन गर्छ, त्यसलाई राष्ट्रपतिले स्वीकार गर्नुहुन्छ एउटा। अर्को सिग्नेचर आएको छ शेरबहादुर देउबाको पक्षमा 149 जनाको, त्यसलाई भेरिफाई नगरिकन उहाँले सब्जेक्टिभ जजमेन्ट, संविधानको धाराको व्याख्या र त्यसको आधारमा नभइकन सब्जेक्टिभ जजमेन्टबाट गएको भएर उहाँको हैसियत चाहिँ अहिले एउटा कामचलाउको हो अहिलेको। तर त्यो कामचलाउ हैसियत पनि त्यसको संवैधानिकता, त्यसको वैधानिकता सर्वोच्च समक्ष विचाराधीन छ। काम चलाउ तपाईँले भनिरहँदा उहाँले फेरि मन्त्री परिषद विस्तार गरिरहनु भएको छ, महत्त्वपूर्ण मन्त्रालयहरूमा फेरबदलहरू भइरहेको छ, राजदूतहरूको नियुक्तिका कुराहरू आइरहेका छन्। यी सबै कुराहरू गर्न अहिले उहाँलाई सम्भव छ, कानुनले दिन्छ? एउटा के भने विकृत व्याख्या के भएर आउँछ भनेदेखि, काम चलाउ भन्ने संविधानमा कहीँ पनि छैन। प्राइम मिनिस्टर इज अ प्राइम मिनिस्टर भन्ने त्यो अक्सर सङ्कटमा भएका र नैतिकता गुमाएका प्रधानमन्त्रीहरूले भन्ने गरेको छ। तर यो उहाँले केपी ओलीले चाहिँ एउटा राज्यको संस्कृति परम्परा, प्रजातान्त्रिक व्यवस्थाका संस्कृति परम्पराको पूर्ण रूपमा उपहास गर्नुभएको छ र त्यही अन्तर्गत उहाँले अस्ति एउटा ऊ गर्नुभयो, मन्त्री परिषद विस्तार गर्नुभयो, आज पनि गर्दैछ, आज पनि होइन। त्यसो भएर यो चाहिँ के भने पकेटबाट उहाँले निजी सम्पत्ति, उहाँ एउटा फिफ यो काभिलाका एक डेमोक्रेटिक सिस्टमका एउटा आधुनिक राज्यका राज्य सरकार प्रमुख नभएर उहाँ एउटा काभिला प्रमुख एमालेका अथवा आफ्ना जुन वफादारहरू छन् त्यो काभिलाका प्रमुखको रूपमा उहाँले व्यवहार गर्नुभएको छ।
धनराजी तपाईको यसमा टिप्पणी के छ? प्रधानमन्त्रीले जुन नयाँ मन्त्री परिषद फेरबदल गर्नुभएको छ, उहाँका पछिल्ला क्रियाकलापहरूलाई हेरेर एउटा प्रतिपक्षीको नेताको हैसियतमा के टिप्पणी गर्न चाहनुहुन्छ? होइन, यहाँनिर के भइदियो भने ओलीले अहिले जुन प्रधानमन्त्रीजीको क्रियाकलाप छ यसमा संविधानवाद भन्दा पनि ओलीवाद हावी भएको म देख्छु। उहाँ चाहिँ संविधानवादभित्र संविधानभित्र बाँधिएन, संविधानवादको व्याख्या गरिन्छ तर उहाँलाई संविधानवादले छोएको छैन। यतिखेर उहाँ चाहिँ नि ओलिजम, म जे आइ एम द स्टेट, म नै राज्य हुँ, मैले जे गर्दाखेरि पनि हुन्छ, संविधानले मलाई छुँदैन। त्यसमा सहयोगीको भूमिकामा महामहिम राष्ट्रपतिजी छँदै हुनुहुन्छ, फेरि जतिखेर पनि उपस्थित भइहाल्नुहुन्छ उहाँ ठ्याक्क। ओलीजीले जे भन्नुहुन्छ त्यसैमा ट्याक्रक मानिहाल्नुहुन्छ, नत्र होइन भने अघि भर्खरै उहाँले सर्ट कुरा उठाउनु भएको थियो कि जब प्रतिपक्षी दलको चाहिने नेताले 149 जनाको हस्ताक्षर लिएर जाँदै गरेको अवस्था र अर्कोतर्फ त्यो त नैतिकताले दिनै नै होइन, तथापि प्रधान मौजुदा प्रधानमन्त्रीले जसले मैले मसँग विश्वास मत छैन भनिराखे प्रधानमन्त्रीले होइन मसँग 153 छ भनेर जुन चाहिने षड्यन्त्रमूलक ढङ्गबाट प्रस्तुत भए त्यतिखेर नै उहाँले राष्ट्रपति कार्यालय भनेको कसको बहुमत छ भनेर चाहिने जाँच्ने ठाउँ होइन, जाँच्ने ठाउँ त संसद हो नि त। त्यसैले यसो हो भने संसदमा जानुस् र विश्वास मत लिनुहोस् पिएम भन्नुपर्ने हो कि होइन? प्रधानमन्त्रीजी मलाई त थाहा भएन यो किन तपाईँले 153 दाबी गर्नुभयो, प्रतिपक्षी दलको नेताले हस्ताक्षरसहित 149 लिएर आउनुभयो शेरबहादुरजीले, यसमा चाहिने एकपल्ट चाहिने तपाईँले यसरी मौखिक रूपमा मसँग छैन भन्ने भनिसक्नु भएको छ, एकपल्ट उपधारा 4, 76 को उपधारा 4 बमोजिम संसदमा जानुहोस् न त किन भन्न नसक्नु भयो? यहाँनिर मैले तपाईँलाई रोकेँ, ल हाम्रो व्यवस्थाले चाहिँ संसदले प्रधानमन्त्री बनाउने हो नि त, त्यो टेस्ट गर्नको लागि संसदमा जानुपर्ने थियो, त्यो भएन भनेर तपाईँले भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली संविधान र लोकतन्त्रभन्दा पनि माथि हुनुहुन्छ भनेर तपाईँले टिप्पणी गरिरहँदा, हुन त संविधान सबै पार्टीको सबैले मान्नुपर्छ अरे, तर विशेष गरी नेपाली कङ्ग्रेस चाहिँ लोकतन्त्र संविधानमा विश्वास गर्ने पार्टी भनेर आफूलाई त्यसरी चिनाउन रुचाउँछ, अब के यसरी नै टिप्पणी गरेर बसिरहन्छ? वा नेपाली कङ्ग्रेसका तर्फबाट पनि त खासै तपाईँले अघि मुलुक दुर्भाग्यको श्रृङ्खलामा फस्दैछ भनेर भनिरहँदा यो दुर्भाग्य चिर्नका लागि के छ तपाईँहरूको? अब हेर पर्ख अब यस्तै टिप्पणी दिइराखौ भन्ने के गर्ने? अब यसमा के हो भन्दाखेरि जब हामी नै अदालतमा पुगिसकेका छौँ, अदालतको ढोका हामीले ढकढक्याउन पुग्यौँ, पुगिसकेपछि अब अदालतप्रति हाम्रो फेरि विश्वास छैन भन्न मिल्दैन हामीले, र हामीले ढोका घटघट घचघच्याए पनि अर्कोले घचघच्याए पनि कुरो एउटै हो। त्यस कारणले गर्दाखेरि अदालतमा अब पुगिसकेको अवस्था छ, इजलास गठन भइकन पनि अगाडि बढेको अवस्था छ, यसमा मैले टिप्पणी गर्न उचित ठान्दिनँ अब। तर मलाई के विश्वास छ भने कतिपय ठाउँमा प्रजातन्त्र ऐसीमा पुग्या प्रजातन्त्रलाई फेरि बचाउने काम पनि अदालतहरूले गरेका छन्। यहाँनिर मेरो सानो टिप्पणी, र यो दोस्रो पटक प्रतिनिधि सभा विघटन भयो नि होइन, पहिलो पटक पुनस्थापना भइसकेपछि त एउटा समय थियो नि त, त्यतिन्जेल तपाईँहरू चाहिँ प्रधानमन्त्रीले फेरि भङ्ग गर्नुहोला अनि त्यसपछि हामी अदालतमा पुग्ला बोलाउँला भनेर यो बिचको समयमा तपाईँहरूको फेलियर देख्नुहुन्न? यो बिचको समय तपाईँहरूले यो देशमा देखिएका व्यतिथि चिर्नका लागि प्रयोग गर्न सक्नुहुन्थ्यो नि त? यसमा पहिलो पटक पुनस्थापना भइसके निश्चित रूपमा मैले बुझेँ कि पहिलो पल्ट पुनस्थापित भइसकेपछि त्यसबाहेक जुन चाहिने ओलीको असंवैधानिक कदमका विरुद्धमा जति हामी नेपाली काङ्ग्रेस लगायत नेकपा एमा के अरे नेकपाकै तत्कालीन नेकपाकै चाहिने नेताहरू पनि सडकमा चाहिने आयौँ, सडकमा आइसकेपछि ती शक्तिहरूले को क्रियाशीलतामा कहीँ न कहीँ कमी कमजोरी, जस्तै तत्कालीन नेकपाभित्रैबाट चाहिने बडो अप्ठ्यारो परिस्थिति थियो, र त्यसपछि अदालतले जब फेरि नेकपा होइनौ नेकपा माओवादी माओवादी बन र नेकपा एमाले एमाले बन भनिसकेपछि पनि त्यसपछिको घटनामा पनि नेकपा माओवादी पनि डिसिसी हुन नसक्नु, नेकपा एमाले बनिसकेपछि अदालतले बनाइदिइसकेपछि पनि एमाले भित्रैको
चाहिने नेताहरू पनि त्यो निर्णायक मोडमा नपुग्नु तपाईहरु पनि सजिलोसँग आयो भने होइन सजिलोसँग होइन एफर्ट लगाउने भन्ने मनस्थितिमा पुग्नु भयो होला होइन बढी होइन हाम्रो कुरा के भन्दा बढी यो खिचातानीमा यो झमेलामा नजाऊ खिचातानी र झमेला भन्दा पनि मुलुकको ठूलो संकटमा जाँदै छ भने त एउटा प्रतिपक्षीको हामी त संसदले होला सही ट्र्याकमा लिएर जाने संसदीय पद्धतिलाई हामीले सिरोधार्य गर्ने नै हो होइन संसदीय पद्धतिमा जब पुन हामी त के ठान्यौँ भने पहिलो कुरो त संसदीय पद्धतिमा जब एउटा प्रधानमन्त्रीले आफूले विघटन गरेको संसदमा फेरि लाजा काजा म त फेरि तपाईँको अदालतले संसद पुनर्स्थापना गरिदियो त्यही भएर म त आएँ है भनेर त्यो भन्नु त्यो नैतिक त गुमाएर संसदमा लुरुलु आउँछ भन्ने ल हामीलाई थाहा लागेको थिएन पहिलो कुरो त होइन त्यहाँनिर पनि उहाँले नैतिक त गुमाएर चाहिने म त प्रधानमन्त्री नै छु भनिरहनु त्यो गलत थियो उहाँले रिजाइन गर्नुहुन्छ भन्ने हामीलाई लागिरहेको थियो होइन राजनीतिमा नैतिकता हुन्छ नि त उहाँले संसद पुनर्स्थापित भइसकेपछि उहाँ पक्कै पनि नैतिकताको आधारमा रिजाइन गरेर आउनुहुन्छ भन्ने लागेको थियो त्यो पनि हुन सकेन उल्टै चाहिँ नि फेरि चाहिँ नि घिसीपिटी गर्दै फेरि राजनीतिमा आफै चाहिँ नि पद त्यो कुर्सी समातेर बसिराख्नुभयो त्यसमा चाहिँ नि अप्ठ्यारोहरू छन् थिए ती अप्ठ्यारोहरूको बिचमा हामीहरू हाम्रो पनि कमी कमजोरी भएनन् भन्ने मलाई लाग्दैन हामी चाहिँ धेरै कमी कमजोरीहरू छन् तथापि चाहिँ नि यसमा मैले अघि नै भनिसकेँ कि चाहिँ नि अब हुन त अब केपी ओलीजीको नैतिकताबारे किन धेरै कुरो उठाउनु मैले होइन यहाँ यही परिदृश्यमा हामी पनि अलिकति अल्मलिएकै हौँ त्यति ठिक छ युवराज चाहिँ अर्को नै भर्खरै मात्रै मन्त्रीहरूको हेरफेर भएको छ होइन मन्त्रीमण्डल जसपाको यो सरकारमा सहभागितालाई एक थरीले संशयका रूपमा पनि हेरेका छन् उहाँले उप प्रधानमन्त्रीको शपथ खाने बित्तिकै अब नेपाल बहुल राज्य हुनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ त्यो पनि विवादमा छ पहिला यो मन्त्रीमण्डलका अनुहारहरूको बारेमा टिका टिप्पणी गर्नु जायज हो कि हामी बढी सोच्छौँ यो संशय धेरै आइरहेको छ नि जस्तै परराष्ट्र मन्त्रीकै विषयलाई लिएर अलिकति पृष्ठभूमि र अलिकति सन्दर्भ हेर्नुपर्छ प्रधानमन्त्री संविधान बन्दाखेरिको 2072 अवस्था हेरौँ भारतका विदेश मन्त्री जयशङ्कर आउँछन् र उनले के भन्छन् भनेदेखि मधेसका मागहरूलाई तपाईँले सम्बोधन गर्नुहोस् त्यो बेलासम्म संविधान जारी नगर्नुहोस् भनेर भन्दाखेरि यहाँ विरोध भयो होइन ओली र प्रचण्ड त्यसका प्रखर विरोधीहरू भए रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो उहाँ पनि त्यही लाइनमा हुनुहुन्थ्यो तर के भने एउटा विदेशी हस्तक्षेप स्पष्ट रूपमा देखिन थालेपछि त्यहाँबाट अलिकति त्यसलाई समर्थन गर्न गाह्रो हुन्छ जस्तो मैले पनि यो संविधान प्रक्रियागत तरिकाले लेखिराखेको छैन भनेर कलम चलाउँदै आउँदा आउँदै पनि विदेशी हस्तक्षेप खुला देखेपछि त्यहाँबाट त्यहाँनिर एउटा अर्को परिस्थिति सिर्जना हुन्छ त्यसपछि आन्दोलन भयो 60 मान्छे मरे र उनीहरूले ओलीलाई सबभन्दा चर्को मधेस विरोधी भनेर प्रस्तुत गरे कति र अर्को इन्डियाले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उसमा जिनेभामा प्रश्न उठायो यो इस्युलाई लिएर अनि एकातिर मन्त्री परिषद विस्तारको जब कुरा हुन्छ समान बालुवाटार शीतल निवास हुँदै मोहन ठाकुर र राजेन्द्र महतो लैनचोर पटक पटक गइराख्छन् सन्देह त हुन्छ आन्तरिक हुन त त्यहाँबाट सुरुवात भएको होइन म अलिकति अलोकप्रिय भएको छु त्यो एउटा प्रतिगामीको कृत्य पनि उ गर्नुपर्छ त्यो के भनेदेखि 12 बुँदे भनेकै नेपालको आन्तरिक राजनीति हामीले दिल्लीलाई र दिल्लीका सहयात्रीहरू विदेशी शक्तिहरूलाई बुझाएको अवस्था हो त्यसो भए त्यति हामीले गराइसकेपछि परिवर्तन हामीले आउने मन्त्री हामीले भने कि नहुने भन्ने त एउटा स्वाभाविक कुरा हो नि त्यो 12 मध्येका बेनिफिसरी ओलीदेखि लिएर नेपाली कङ्ग्रेसहरू अहिलेको नेतृत्व सबै हुन् मोहन ठाकुरहरू सबै नै हुन् त्यसैले त्यो अवस्थामा वैदेशिक हस्तक्षेप छ र अर्को कुरा के भने अमेरिकी र पश्चिमा मुलुकहरूले बहुल राज्यको लागि राजनीतिक दलहरू जातीय राज्यको लागि होइन राजनीतिक दलहरूलाई एनजिओहरूलाई परिचालित गरेको अवस्था पनि छ त्यो अवस्थामा राजेन्द्र महतोले बहुल के भन्छ भने यो स्थानीय स्वायत्तताहरूको माग त्यो अवस्था अनुसार नियोजित रूपमा आएको अभिव्यक्ति हो त्यो के भन्छ जब तपाईँको केन्द्र कमजोर हुन्छ केन्द्र अथवा नेपालले चाहिँ होलले चाहिँ सामूहिक आत्मनिर्णयको निर्णयको अधिकार नपाउने त्यो गुमाउने अनि त्यहाँबाट क्षेत्रले चाहिँ स्वायत्तको माग गर्यो भने मुलुक टुक्रिन्छ तर कसैले पनि के भनेको छैन भनेदेखि नेपालको सामूहिक आत्मनिर्णयको अधिकार सुनिश्चित हुनुपर्छ हामी 12 बुँदे मान्दैनौँ नभनेका शक्तिहरूले यदि क्षेत्रीय स्वायत्तताको र आत्मनिर्णयको माग मान्छन् भनेदेखि त्यहाँनिर
पक्कै पनि शंका गर्नुपर्ने ठाउँ छ र राजेन्द्र महतोले जुन स्पष्टीकरण दिनुभयो मध्यरातमा या त सबै कुरा मध्यरातमा हुन्छ त्यसमा पनि त्यो कुरा मेरो अर्थ यो होइन भनेर उहाँले भन्नुभएको छैन उहाँले म नेपालको सार्वभौम सत्तालाई विश्वास गर्छु भन्नुभएको छ तर मेरो चाहिँ आत्मनिर्णयको अधिकार यो मेरो एजेन्डा होइन भनेर उहाँले भन्नुभएको छैन त्यसो भएर उहाँ एउटा षड्यन्त्रको पाटोबाट पक्कै पनि चलिराख्नु भएको छ जस्तो यो बहुल राज्य भने के हो त मलाई अलिकति बुझाइदिनुहोस् न धेरैले यसको व्याख्या अपव्याख्या गरेछ उहाँले बहुल राज्य कुन कन्टेक्स्टमा भन्नु भएको उहाँले भने जस्तो बहुल राज्य भयो भने नेपालमा कस्तो हुन्छ हैन हामीले मान्दै हाम्रो परम्परागत विश्लेषणमा के छ भनेदेखि हामी राज्य एउटा राज्य भन्दाखेरि त्यो नेसनलिटिजलाई बाहिरतिर अथवा केही पश्चिमी व्याख्यामा तिनीहरूले एउटा अलग राज्यको रूपमा नेसनलिटिज जात जातीयहरू होइन भाषाभाषिकहरू होइन त्यसलाई एउटा राज्यको रूपमा नेसनलिटी भएर भन्ने नेसन स्टेटको हामी एउटा बृहत स्टेट नेपाल स्टेटभित्र डिफ्रेन्ट नेसनलिटी छु भन्ने मान्यता तर उहाँले त्यो रूपमा उठाउनु भएको होइन त्यसलाई त्यो त्यो नेपालको परम्परागत जुन राज्य सञ्चालन व्यवस्था छ त्यो के त्यो के भनेदेखि नेपाल त एउटा प्राचीन राज्य पनि हो नि हामीले जसलाई राज्य भन्दै आएको छौँ होइन त्यो नेसन स्टेटको त्यो त्यो व्याख्यालाई हामीले स्वीकार गरेको अवस्था छैन त्यसो भएर राजेन्द्र महतोले जुन नेसन स्टेटलाई एउटा स्टेटभित्रको आत्मनिर्णयको अधिकार सहितको स्टेट उहाँले नेसन माग्नु भएको छ त्यसको नियत पनि फरक छ र त्यसको इन्स्टिगेसन पनि यो स्थानीय इन्स्टिगेसनबाट आएको होइन नेपाली राजनीति यसरी नै अगाडि बढिरह्यो भने उहाँले माग्नु भएको वा उहाँले आशय व्यक्त गर्नुभएको बहुल राज्य नेपालमा स्थापना हुने सम्भावना छ होइन अब युगोस्लाभियाहरू भयो नि होइन युगोस्लाभियाहरूको त्यही हो उसमा होइन अनि तर मलाई के लाग्छ भनेदेखि राजेन्द्र महतोले त्यसो भन्दाखेरि उहाँ सबभन्दा बढ्दो अलोकप्रिय तराईमा हुनुभएको छ हुनुहुन्छ एउटा र अर्को कुरा के भनेदेखि हामीले र त्यो बेला पनि तपाईँलाई याद छ 2063 जब बुस मागतिर त्यहाँ आन्दोलन सुरु भयो त्यो बेला पनि स्वायत्तताको मागहरू उहाँले चर्काउनु भएको पछि बिस्तारै छोड्नु भएको थियो र अहिले आएर अहिले ओलीसँग जब सहकार्य गर्नुभएको थियो अहिले आएर उठाउनु भएको छ कि बिचमा उहाँले उठाउनु भएको छैन र माओवादीले पनि जातीय राज्यको मुद्दा उठाएको संविधान निर्माणको क्रममा छोड्याउ नि त होइन त्यसो भएर त्यो माग फेरि सडन्ली कतैबाट आउँदाखेरि त्यो बिचबिचमा चाबी दिने हुन्छ नि त्यो चाबी चाहिँ यहाँको स्वदेशी हातहरूले दिएको चाबी होइन स्वदेशी दिमागले दिएको ऊ होइन अब धनराजी जसरी मुलुकमा राजनीति अगाडि बढिरहेको छ नि हामीले त स्थिरता स्थायित्व कल्पना गरेका थियौँ होइन सरकारले त हाम्रो मानसपटलमा कैयन सपनाहरू बीजारोपण गरिसकेका थियो सुखी नेपाली समृद्ध नेपाल तर धरातले यथार्थ हेर्दा अलिकति हरेक नेपालीले के हो भनेर शङ्का गर्ने ठाउँहरू सतहमा धेरै नै छ अब नेपाली कङ्ग्रेसको यसमा भूमिका के हुन्छ तपाईँहरू त साह्रै नै प्यासिभ देखिनु भएको छ पछिल्लो समय महाधिवेशन पनि अब भदौमा भन्नुभएको छ हुन्छ हुँदैन किन यो नेपाली कङ्ग्रेस यति सुस्ताएको होइन अब हामी प्रतिपक्षी दल त तपाईँहरूको लागि अवसर पनि थियो नि त समाजी हामी प्रतिपक्षी दल प्रतिपक्षी दल भन्ने बित्तिकै तोडफोडै गरिहाल्नुपर्छ टाढै बालिहाल्नुपर्छ रेलिङ तोडिहाल्नुपर्छ बन्द हडताल गरिहाल्नुपर्छ भन्ने होइन शालीन ढङ्गबाट पनि आफ्ना मागहरू उठाउने र जनताको आवाजलाई पुर्याउने र चाहिने सरकारको ध्यान आकर्षण गर्ने र सरकारलाई सजग गराउने कमी कमजोरीहरू देखाइदिने त्यो हो नि त हामीले शालीन ढङ्गबाट उठाउँदाखेरि यसलाई चाहिने कमजोरी ठान्न भएन प्रतिपक्षको कमजोरी हो भन्न भएन हामीले चाहे त्यो ज्ञापनपत्रको रूपमा चाहे वक्तव्यको रूपमा चाहे चाहिने संसदमा कुरा उठाएर होस् चाहे चाहिने सडकमा कुरा उठाएर होस् चाहे काङ्ग्रेस केन्द्रीय समितिको बैठकबाट निर्णय गरेर ध्यान आकर्षण गराएका कुराहरू किन नहुन् यी सबै प्रतिपक्षले चाहिने प्रतिपक्षको भूमिकाबाट भइरहेका गरिआएका कुरा हुन् यसैलाई चाहिने लिएर होइन एकदमै प्यासी भयो भन्ने होइन कति चाहिने प्रजातान्त्रिक मुलुकहरूमा दुईजना मात्रै सडकमा उभिएर चाहिने उसले आफ्नो माग ब्यानर राखेर प्ले कार्ड लिएर उभियो भने सरकारको ध्यान आकर्षण हुन्छ तर हाम्रो यहाँ त के हो भने सरकार बस्या मन्त्रालयकै सिसा नफोडेसम्म सरकार कानमा कानै नसुन्ने सरकारले कानै नसुन्ने आँखै अगाडि चाहिने टायर नबालेसम्म देख्दै नदेख्ने अनि हामी पनि के भन्ने भने जनता पनि ए यो प्रतिपक्ष त हराए के हो कहाँ छ भनेर फेरि क्वेसन पनि उठाउँछौँ जबकि प्रतिपक्षले हरेक ठाउँमा गाह्रो
उकालो पर्या बेलामा साथ पनि दिने सरकारले, जस्तै कोभिड 19 सुरु हुने बित्तिकै हामीले के भन्यौँ कि चाहिने यो महामारी भन्या बेलामा महामारीको नियन्त्रण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष हुँदैन, यसका विरुद्ध एक भएर उभिनु पर्छ भनेर कोभिड 19 नियन्त्रण कोषमा सबभन्दा पहिले चाहिने 50 लाख कोष स्थापना गर्दै 50 लाख रुपियाँ सरकारको कोषमा राख्ने पार्टी राजनीतिक पार्टी काङ्ग्रेस नै हो भनिसकेपछि, यति भनिसकेपछि चाहिने प्रतिपक्षले मैले अघि नै भने गाह्रो उकालो पर्यो देशका सामु एक ठाउँमा उभिने सत्तासँगै उभिनु पनि पर्छ त्यस्तो बेलामा गरेको होइन होइन, त्यो राजनीति त हामीले अलिकति परै छोड्यौँ होला, बेला बेलामा त्यसको स्वरूप फर्किन्छ पनि। तर मैले यहाँनिर भन्न खोजेको नि सरकारले बाटो बिरायो, सरकारले अराजकता निम्ति आइरहेको छ भनेर दिनहुँ तपाईँहरू नै भनिरहनुहुन्छ नि, त्यसको दोष त प्रतिपक्षीलाई पनि जान्छ नि त, बिकज गभर्मेन्टका क्रियाकलापहरू सही भएनन् भने एउटा कमजोर प्रतिपक्षी थियो त्यस कारणले गर्दा सरकारलाई सचिने दबाब भएन भन्ने निश्चित रूपमा तपाईँ मान्यता त लोकतन्त्रको त यो त एकदमै तपाईँसँग सहमतै छु यो चाहिने सैद्धान्तिक रूपमा। तर कस्तो भइदियो भने रुखमा चढेर माथि रुखको हाँगोमा टुप्पोपट्टि बसेर अनि चाहिने फेदपट्टि काट्न थालिएको छ भने त्यो मान्छेलाई उतार्न धेरै गाह्रो हुँदो रहेछ क्या, बडो अप्ठ्यारो परिस्थिति छ, कुरो बुझ्नुभयो नि? अहिले ठ्याक्कै त्यही परिस्थितिमा केपी ओलीजी हुनुहुन्छ, त्यसो भएर पनि प्रतिपक्षलाई धेरै गाह्रो पर्या हो, अब उहाँलाई ओर्लनुहोस् तपाईँ आफै पनि झर्दै हुनुहुन्छ भन्ने मान्नुहुन्न, उहाँलाई पनि चाहिने बडो यो सिन एकपल्ट हेर्दाखेरि प्रतिपक्षले अब रुखको हाँगो पनि बचाउँ र तपाईँको पनि ज्यान बचाउँ भन्दाखेरि पनि मान्नुहुन्न, परिस्थिति यो हो। त्यस कारणले गर्दाखेरि यो सबै चाहिने प्रतिपक्ष चाहिने बडो कमजोर प्रतिपक्ष एकदमै प्यासी यसले केही पनि गरेन भन्ने भन्दा पनि यो लोकतन्त्र जोगाउनको लागि संविधानवादमा जुन संविधानवाद भनिराखेको छु मैले संविधान भनिराखेको छु महामहिम राष्ट्रपति पनि त्यसमा सहमत भएर मध्यरातमा संविधान पनि च्यातिदिने संविधानमा कुल्ची दिने जे पनि गरिदिने अब मध्यरातमा म आउँदैछु है भनेपछि हस् आउनुहोस् भनिदिने यस्तो भएपछि त गाह्रो भयो नि। यहाँनिर युवराजजी लोकतन्त्र र यो संविधानको कुरा गरिरहँदा नि संविधानप्रति शासकहरू नै अलिकति इमान्दार नभएको भनेर विश्लेषण गर्न थालिएको छ, जस्तो राष्ट्रपति र प्रधानमन्त्रीले जसरी केपी शर्मा ओलीलाई दोस्रो पटक प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो त्यहाँनिर पनि क्वेसनहरू धेरै छ, अदालतको काम कारवाहीमा पनि धेरै प्रश्नहरू उठिरहेका छन् अहिले होइन, एक थरीले के पनि भनिरहेछन् भन्दाखेरि अब हामीले अप्नाएको यो व्यवस्था संविधानलाई नै फेलियर बनाउनको लागि कतैबाट प्रयासहरू भइरहेको छ, त्यसै अनुरूप नेपाली राजनीतिको ट्र्याक अगाडि बढिरहेको हो भनेर यो अलि बढी नै अतिरञ्जित हुन्छ वा यसमा केही सत्यता पनि छ? हाम्रा व्यवस्थाहरू फेलियर बनाउनको लागि भएका घटनाहरू हो यो ब्याकअप? मलाई के लाग्छ डेमोक्रेसीको पहिलो रुल के हो भनेदेखि त्यसका एक्टर्सहरूले जिम्मेवारी लिनुपर्छ, यो संविधान यदि काम गर्दैन म मान्छु यो संविधान अपूर्ण छ यसले अब सल्युसन दिन सक्दैन र यो संविधानले बोकेको व्यवस्थाले पनि काम गर्दैन, तर त्यसको दोष पहिलो दोष चाहिँ म हाम्रा नेताहरूलाई नै दिनुपर्छ किनभने जनताले उनीहरूलाई नै विश्वास गरेर मुलुक खाएको डेमोक्रेटिक सिस्टमलाई त्यसका मान्यता अनुरूप तिमीहरू चल भनेर पठाएको हो नि त हो। दलाल प्रवृत्ति दास प्रवृत्ति उहाँहरूले देखाउनु भएको छ, 12 उदे सबभन्दा महत्त्वपूर्ण प्रमाण हो, मैले भनिहालेँ मुलुकको सार्वभौम सत्ता सम्पन्न मुलुकको पहिलो पहिचान के हो भनेदेखि त्यस त्यो देशको आन्तरिक राजनीति त्यो देशका सार्वभौम जनताको अधीन हुन्छ, त्यो हामीले हाम्रा नेताहरू चाहिँ जनताका भइदिएनन् बाहिरका भए, त्यसले गर्दाखेरि मैले पटक पटक 12 उदेको विरोध गर्नु कारण त्यो हो। तेस्रो हो अब प्रधानमन्त्रीले यहाँका शक्तिहरूलाई ब्यालेन्स गरे जस्तै बाहिरका शक्तिहरूलाई पनि कहिले अमेरिकाको आशीर्वाद लिने कहिले चाइनाको लिन खोज्ने कहिले इन्डियाको लिन खोज्ने, एउटाको आशीर्वाद लिने एउटालाई न्युट्रल राख्ने र एउटा पऱ्यो भन्दै के भने स्पेयर जस्तो उहाँले त्यो गर्नुभयो। त्यसमा जुडिसरीको मलाई अलिकति जुडिसरीको बारेमा एकदम महत्त्वपूर्ण जुडिसरी एउटा त सबै राजनीतिक मामिलाहरू जुडिसरीले हल गर्छ भन्ने कुरा म विश्वास राख्दिनँ, यी कतिपय केसहरू राजनीतिक प्रवृत्तिका हुन् तर जानीका पार्टीभित्र इन्नर पार्टी डेमोक्रेसी छैन, सुनवाई हुँदैन, नेताहरू साठगाँठ गर्छन् प्रतिपक्षका अथवा सत्ताका भागभन्डाकै उसबाट चलेको मुलुक हो खास गरेर लास्ट 15 वर्षदेखि। र अर्को जुडिसरीको बारेमा मलाई के भन्नु छ, जो 62-63 को परिवर्तन भयो
त्यो परिवर्तन पछि रेजिम चेन्ज भएको त हो नि, संविधान त 47 सालकै थियो अनि त्यसको त्यसलाई नाजायज असंवैधानिक हिसाबले निलम्बन गरियो, घोषणाबाट संविधान कहीँ पनि निलम्बन हुँदैन। तर त्यो बेलामा के अरे जजेसहरूले फ्रेस ओथ लिए, जजेसहरूलाई फ्रेस लोन के फ्रेस ओथ लिन बाध्य बनाइन्छ र जजहरूले लिन्छन् भनेदेखि त्यो जुडिसरीको सर्भिलिटीको सुरुवात हो। अनफर्चुनेटली त्यो भयो एउटा, अनि एउटा पनि इन्डियामा पनि हामीले देखेका छौँ जब इन्दिरा गान्धीले जुडिसरीको स्वतन्त्रतामाथि अलिकति खेलबाड गर्न थालिन्, उनलाई राजनीतिक दबाब बढ्दाखेरि जजले रिजाइन गरे अवस्था छ, एचआर खन्ना भन्ने जजले रिजाइन गरेका छन् सुपरसेसन भवनको। हालै मात्र जजहरू बोलेका छन्, उनीहरूले स्वैच्छिक तरिकाले उनीहरूले मुलुकमा जनताले भोगेको उहरू लिएका छन्, होइन पब्लिक इन्ट्रेस्ट लिटिगेसनको अधिकारको दुरुपयोग गरे बापत मान्छेहरूलाई जरिवाना गरेका छन् त्यो। तर हाम्रोमा के भने जजेजहरू त्यो बेलामा सम्बन्धबाट चुके एउटा। अर्को धनराजजी हुनुहुन्छ यहाँ, मैले उहाँको अहिलेतिर भन्नुपर्छ, जब राजसंस्थालाई निलम्बन गरिएको थियो, गिरिजा प्रसाद कोइराला कङ्ग्रेसको अध्यक्ष हुनुहुन्थ्यो, कार्यवाहक राष्ट्राध्यक्ष हुनुहुन्थ्यो र प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले कङ्ग्रेसको अध्यक्ष हुँदाहुँदै प्रधान न्यायाधीशलाई शपथ गराउनु भएको छ, जुन एकदम दलीय हिसाबले र यो न्यायपालिकाको स्वतन्त्रताको सिद्धान्तको हिसाबले अपराध हो, त्यो अपराध उहाँले गर्नुभयो। त्यसपछि केदारगिरीको टाइममा केदारगिरीलाई संसदीय समितिले, हुन त संसदीय समिति त नाटक मात्रै हो, त्यसले एउटा कुरा के गर्यो भने प्रस्तावित न्यायाधीशलाई सांसदहरूको घर घरमा जानुपर्ने एउटा बाध्यात्मक परिस्थिति खडा गरिदियो। त्यो व्यक्तिलाई उहाँले संसदीय समितिले अनुमोदन नगरेको अवस्थामा उहाँले नियुक्त गर्नुभयो, काङ्ग्रेसको अध्यक्ष समेत रहेको व्यक्तिले प्रधान न्यायाधीशलाई नियुक्त गरे। त्यसपछि त भागभण्डा कुराहरू हामी उसमा नजाउँ, त्यसले गर्दाखेरि तर मलाई के लाग्छ भनेदेखि न्यायाधीशहरूमा विवेक छ, अहिले पनि छटपटाहट छ। अस्ति हामीले देख्यौँ जब पहिलो दिन बेन्च गठन भयो, प्रधान न्यायाधीशलाई तजविजी अधिकार दिनु भनेको त्यो राष्ट्रले त्यो व्यवस्थाले दिएको सबभन्दा ठुलो विश्वास र सम्मानको कुरा हो, त्यसको दुरुपयोग होला भन्ने कल्पना गरिँदैन। तर जब नम भन्न थाल्यो अनि त्यहाँबाट विरोध गरे, विरोध गरेर अहिले कमसेकम एउटा आश गर्ने ठाउँ भयो न्यायपालिकाको र कार्यपालिकाको अथवा प्रधानमन्त्री र न्यायपालिकाको बिचमा अथवा कुनै पनि वेस्टर्न इन्ट्रेस्ट र न्यायपालिकाको बिचमा साँठगाँठ हुँदैन भन्ने एउटा आशा चाहिँ अहिले संसार भएको छ। हेरौँ तर त्यसमा एकदमै न्यायपालिका पनि स्क्रुटिनीमा छ भन्ने कुरा चाहिँ कमसेकम न्यायाधीशहरूले बुझ्नु पर्छ। तर गठन भएको इजलासमै न्यायाधीशहरूको छनौटमै प्रश्न, यी न्यायाधीशहरू भएन भनेर भनिरहँदा त कार्यपालिकाको ठाडो हस्तक्षेप भएन त्यसमा? भयो, प्रधानमन्त्रीले भन्नुभयो, उतातिर बारमा उठे। अब अर्को कुरा के भने हाम्रोमा महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको वारिसको रूपमा हेरिन्छ, तर ऊ प्रधानमन्त्री राष्ट्रपतिको पत्री होइन, सर्वोच्च अदालतको पनि हो। र अर्को एउटा मैले अहिले भन्नुपर्ने कुरा थियो, मैले मेरो दिमागबाट हट्यो, न्यायपालिकाकै उसमा अब पहिलाका पूर्व प्रधान न्यायाधीशहरू पनि भएन। अब अहिले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा उठ्यो जो महत्त्वपूर्ण एउटा कुरा भन्छ, अनपपुलर कुरा होला होइन, पपुलिसमा प्रेरणाको सम्पत्तिको जब मुद्दा आएको थियो, चोलेन्द्र शमशेर चिफ जस्टिस हुनुहुन्थ्यो, पहिला आफैले मुद्दा छिनेको मान्छे फेरि त्यहाँ बस्नुभयो, त्यो बेलामा कसैले कन्फ्लिक्टको कुरा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अदालतमा जे हुन्छ त्यसले एउटा पूर्व दृष्टान्त क्रिएट गर्छ, नजिर बस्छ, त्यो नजिरहरूमा कसैले त्यसबाट अपराध गर्दाखेरि न्यायाधीशहरूसँगै वकिलहरू पनि सँगै छन् अनि आफूलाई पढ्दाखेरि पनि त्यसो भए मैले निजी स्वार्थको लागि अथवा निजी पक्ष पोषणका लागि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्छु, त्यहाँबाट मेरो इमान्दारी त प्रश्नमा आउँछ। यहाँनिर नि धनराजी, न्यायालयलाई हामीले यसरी गिजोलेपछि, यति विधि राजनीतिकरण गरिसकेपछि त्यहाँबाट हामीलाई लोकतन्त्र बचाउने, संविधान बचाउने खालका निर्णयहरू आउँछन् भनेर अपेक्षा गर्नु पनि त त्यति सान्दर्भिक त भएन नि, होइन? यस्तो हुन्छ, चाहिँ नि न्यायालयमा न्यायाधीश भइसकेपछि, न्यायाधीशको रूपमा ओथ लिइसकेपछि म चाहिँ नि निष्पक्ष रूपमा कार्य सम्पादन गर्छु भन्ने कुरामा हो नै हो उहाँले ओथ लिने त। त्यसो भइसकेपछि आफ्नो जिम्मेवारी
प्रति एकदम इमानदार हुन आवश्यक छ। यो त अलिकति आदर्शको कुरा भयो नि त। ओ आदर्श कसरी पुग्यो भन्ने पनि हामीले एका राख्नु पर्दैन। यो त आदर्श भयो के? कति देशमा के हुन्छ भने पढ्नु न, पोलिटिसियनले चाहिँ नि नियुक्ति गरेर पनि त्यही पोलिटिसियनकै विरुद्धमा पनि गएका उदाहरणहरू केही महिना अगाडि अमेरिकामै ट्रम्पकालीन अवस्थामा हामीले देख्यौँ नि त। त्यस कारणले गर्दाखेरि यो पोलिटिसियनहरूले नियुक्त गरेपछि त्यसको पुरै वफादार हुने होइन, कानुनप्रति देशप्रति वफादार हुने हो, न्यायप्रति चाहिने वफादारी भएर न्याय दिने हो क्या न्यायाधीशले। त्यस कारणले गर्दाखेरि चाहिने र न्यायाधीश नियुक्ति गरिसकेपछि चाहिने राजनीतिक नेताहरूले पनि मैले भनेको मान्नुपर्छ भन्ने मान्यता राख्नु हो। तपाईँले अलिकति अमेरिकाको गलत उदाहरण दिनुभयो जस्तो लाग्यो। नेपालमा त त्यो कति सान्दर्भिक हुन्छ, न्यायाधीश नियुक्तिमा कसरी भागभण्डा मिलाइन्छ, प्रतिपक्षीले आफ्नो भाग कसरी माग्छ भनेर मन्त्रीहरू गरे गरिएको त्यही त। प्रधान न्यायाधीश कसरी नियुक्ति हुन्छ, मेरो कोटामा यति पर्यो यति परेन भनेर महिनौ उल्लेख गरेको त हामीले भर्खरै मात्र हेरेको सुनेको त हो नि। नेताहरूले चाहिने मानव एकछिन कसैले भनेर कुनै ढङ्ग हाम्रो संरचना त त्यही छ नि त। अहिले त संरचना त्यस्तै छ, उहाँले भनिसक्नु भएको छ नि त कि चाहिने संसदीय सुनवाईमा चाहिँ न्यायाधीशहरू जानुपर्ने होइन, प्रष्टै छ त हाम्रो यहाँ। त्यस कारणले गर्दाखेरि त्यो चाहिने जे जे प्रक्रियाबाट आए पनि हामी न्यायाधीशहरूले पनि आफ्नो कार्य सम्पादन ठिक ढङ्गबाट गर्नु पऱ्यो। कुनै चाहिने म फलानाप्रति चाहिँ अनुग्रहित हुनुपर्छ भन्न भएर त्यो मानसिकताले काम गर्नु हुँदैन। र अर्को चाहिँ नेताहरूले पनि ए मैले सिफारिस गरिदिएको त्यसरी मेरो चाहिने मैले भने अनुसार निर्णय हुनुपर्छ फैसला गर्नुपर्छ भन्ने दरिद्र सोच राख्नु हुँदैन। म एउटा कुरा एड गर्न चाहन्छु सरी हजुर, जस्तो अमेरिकाको हामीले कुरा गर्दा अमेरिकामा त सांसदहरूलाई पनि व्हिप लाग्दैन, उनीहरू आफ्नो फ्री हुन्छन् कि पार्टीको त्यो दबाबहरू हुँदैन, त्यसपछि इन्डिपेन्डेन्ट हिसाबले भोटिङ गर्छन्। न्यायाधीश न्यायपालिका त पुरै छोडौँ, र त्यहाँ त सुनवाईहरूमा यति रिगरस ग्रिलिङ हुन्छ हाम्रो जस्तो कर्मकाण्ड हुँदैन कि पार्टीको कमिटीका मेम्बरहरूलाई पार्टीका नेताले भनिदिने यो गरेर चुप लाग। आजसम्म कसैलाई अब्जेक्ट गरेर छैन नि, कुनै नियुक्तिलाई रोकिएको अवस्था छैन नि, कहीँ त्यस्तो मतलब एकदम महत्त्वपूर्ण क्वेसन्सहरू प्रस्तावित व्यक्तिहरूलाई हामीले रोकेको अवस्थै छैन। र अर्को कतिसम्म भन्दाखेरि आदर्शमा धनराजीले भनेको कुरा एकदम ठिक हो, त्यहाँ न्यायाधीश भएर शपथ लिइसकेपछि तर के भनेदेखि त्यो जुत्ता खोलेर भित्र पसेको जस्तो होइन कि त्यति सजिलैसँग त्यो जुत्ता खोल्न सकिँदैन, पृष्ठभूमि हुन्छ। अनि हामीले भनौँ न एउटा उसको पत्रकारको रूपमा उठाउँदाखेरि पनि सांसद भएको व्यक्ति पार्टीको सांसद भएको व्यक्तिलाई जज बनाउँदाखेरि इन्डियामा कृष्ण अय्यर भएर यहाँ कृष्ण अय्यर भन्ने व्यक्ति मैले देखेको छु उहाँ रिटायर भएपछि। कृष्ण अय्यर केरलामा मन्त्री थिए, उनी कुनै पार्टीसँग एट्याच थिएनन् तर लेफ्ट फ्रन्टको गभर्मेन्टमा उनीलाई कानुन मन्त्री किनभने हजुर केरलामा बने कम्युनिस्ट पार्टीको उसमा, तर उनी पार्टीसँग आबद्ध रहेनन्। पछि उनी त्यहाँबाट मन्त्रीबाट हटेपछि निरन्तर रूपमा आम व्यक्तिहरूको उसको हक हितको लागि अनि संविधान आम व्यक्तिहरूको कानुन सहज रहोस् पहुँचको उसमा पहुँच रहोस् भन्ने हिसाबमा लागिराखेँ। मैले कतिसम्म देखेँ, एकजना प्रधानमन्त्रीसँग म केरला गएको छु चन्द्रशेखरजीसँग, उनी रिटायर भएको थिए कृष्ण एकदम हेफ्टी मान्छे है 6 फिट जस्तो। त्यो हामी पत्रकारहरू त्यो सेक्युरिटीको हिसाबले प्रधानमन्त्रीसँगै फर्किनु पर्ने भयो त्यहाँ नजिकै बसेको। कृष्ण अय्यरजी त्यो दोस्रो रोमा आएर कतिनिर बस्नुभएको रहेछ, त्यो प्रधानमन्त्रीले देखेपछि एकदम बोल्दा बोल्दैको प्रधानमन्त्री मञ्चबाट उहाँलाई नमस्ते गर्छ, नमस्ते उसले मैले को हो कस्तो म शिष्टाचारमा पछि परेँ कि भन्ने हिसाबले त्यो कृष्ण अय्यरलाई जसलाई पनि कृष्ण अय्यर एउटा सांसदलाई पोलिटिसियनलाई न्यायाधीश बनाउँदैमा त्यो कृष्ण अय्यर हुँदैन कि हाम्रा त्यो यहाँनिर त्यो प्रब्लम छ। तर दुःखको कुरा के भनेदेखि दलीयकरण गर्ने प्रयास चाहिँ भएको सुप्रिम कोर्ट र न्यायपालिकाको त्यो त छर्लङ्गै छ नि होइन। अब हामीले यहाँनिर नि न्यायालयमा दलीयकरण छ भनेर भनिरहेछौँ, संसदीय अभ्यासको हामीले कसरी अभ्यास गरिरहेछौँ भनेर पनि छर्लङ्गै छ होइन। सदनबाट कामहरू भएको छैन, महामारीको यो बेलामा 2 पटकसम्म भङ्ग भइसक्यो, अध्यादेशबाटै देश चलिरहेको छ। यो अवस्थामा नि अहिले हामी सबैजनाले प्रधानमन्त्री केपी शर्मा ओली भनेर भनिरहेछौँ नि, मलाई लाग्छ हाम्रो यो कल्चर पनि भएको छ कि एउटा व्यक्तिलाई हामी सधैँ भिलियनका रूपमा
प्रस्तुत गर्छौं यो एउटा व्यक्ति हटेपछि सबै ठीक हुन्छ भने जस्तै कुनै समय राजा ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्र राजतन्त्र हटेपछि सबै ठीक हुन्छ भने जस्तै हैन कुनै एउटा अमुक व्यक्ति हटेपछि यो संरचना पुरै राम राज्य आउँछ भने जसरी यो नेरेटिभ छ नि यो नेपाली समाजमा यो नेरेटिभ आफैमा कति सही कति गलत छ अहिले पनि त त्यही भइरहेछ प्रधानमन्त्री ओली हटिसकेपछि अब देशमा सब ठीक हुन्छ भन्ने हाम्रो बहस कहाँबाट यो सुरु गर्नुपर्छ एकदम सभा मलाई लाग्छ एकदमै यो अहिलेको पर्टिनेन्ट इस्यु हो म चाहिँ के मान्दिनँ भनेदेखि ओली एक्ला विलियन हुनु भएर मान्दिनँ म त के मान्छु भनेदेखि यो दुईवटा जुन संविधान सभाले आधा मनले अथवा मन नलागी नगाई बाहिरी हस्तक्षेपबाट जसरी संविधान बनाए प्रक्रियै नमानेर किनभने कुनै पनि एउटा पनि प्रावधानमाथि बहस भएको छैन नि त हाउसमा एउटा पनि संशोधन मुभ भएको छैन नि त्यसरी त्यो अहिलेको यो भित्रका सबै पार्टीहरू इक्वेली गिल्टी छन् यो उसमा आज केपी ओली प्रधानमन्त्री भएको बेलामा हाम्रो आँखा अगाडि उनी छन् हामी उनीहरूले गाली गर्छौँ तर नेपाली कङ्ग्रेस अथवा माओवादी अहिले अलग भयो अथवा तराई केन्द्रित पार्टीहरू अथवा एउटा प्रेजेन्स दिएको रातप्रभा सबै समान रूपमा दोषी छन् यसको लागि कसैले पनि भनेन हामी यो एउटा प्रावधान मुभ गर्छौँ संशोधन मुभ गर्छौँ भनेर कसैले पनि भनेन त्यो चाहिँ नेपाली जनताले आफ्ना प्रतिनिधि बनाएर पठाएका व्यक्तिहरूले जनताप्रति गरेको गद्दारी हो मलाई थाहा छ धनराजीले बोल्नुहुन्छ कि बोल्नुहुन्न तर उहाँले लेख्नु भएको छ यो कुराहरू अलिअलि उहाँको ट्विटसहरूमा यो कुराहरूको उल्लेख छ यहाँनिर धनराजी त्यस्तो तीन वर्षमा चाहिँ 17 पटक आजको शुद्ध गरेर जोड्ने हो भने त 18 पटकसम्म मन्त्रीहरू मन्त्रीमण्डल फेरबदल भएछ होइन 59 मन्त्रीको सङ्ख्या मात्रै यति सानो देशमा यो सबै कुराहरू आउनुमा नि अब हामीले संविधान बनायौँ जसले स्थिरता स्थायित्व शान्ति र समृद्धिको परिकल्पना गरेको थियो हामी त्यता नै हामीले त्रुटि गऱ्यौँ जसरी युवराजजीले औल्याउनु भएको छ मुख्य कुरा के भन्दा धारा पनि कति पटक व्याख्या हुँदो रहेछ कसरी मुख्य कुरा त नेपाली राजनीतिमा एउटा नफेरेको प्रवृत्ति देख्छु म त्यो प्रवृत्ति हिजो पञ्चायतकालको प्रवृत्ति हामीले बौद्धले प्रजातन्त्र भन्यो त्यहाँ पनि ठ्याक्कै त्यही प्रवृत्ति बोकेर आयौँ त्यसपछि लो ज्ञानेन्द्रले के नै सिद्ध्याइदियो भनेर ज्ञानेन्द्रको विरुद्धमा हामी नै लाग्यौँ तर हामी पनि उस्तै भयौँ फेरि ज्ञानेन्द्र पथमा अहिले पनि फेरि ओली पथ फेरि तपाईँले भने जस्तो ठ्याक्कै ओलीलाई हटाउने बित्तिकै सबै ठिकठाक भइहाल्छ राम राज्य आउँछ अँ म त त्यो पनि देख्दिनँ फेरि ठ्याक्कै त्यहाँ पुग्ने अवस्थै छैन हेर्नुहोस् त्यस्तो अवस्था मैले नेपाली राजनीतिको परिदृश्यमा म त्यो देखिरहेको छुइनँ म आफै त्यही राजनीतिक यात्रामै छु त्यहीँभित्रै छु म आफै तर म आफै त्यहाँ अन्यलमा छु कहिलेकाहीँ मलाई लाग्छ म आफै कुहिरो काग भएँ कि जस्तो पनि लाग्छ किन भन्दाखेरि हामीले चाहिने लोकतन्त्रलाई गणतन्त्रलाई समृद्धिसँग जोड्न सकिरहेको छैनौँ जनताको दुःख सुखसँग जोड्न सकिरहेको छैनौँ खालि राजनीतिक भागभण्ड तपाईँहरूले अघि भन्नुभयो भने भागभण्डमा अल्झिया छौँ यो पुगेन त्यो पुगेन यो सबै कुरा के कुनै सैद्धान्तिक आधारमा अहिले चाहिने नेकपाभित्र यत्रो हलचल आएको हो म त त्यो पनि देख्दिनँ खालि भागभण्डकै कुरा होइन र तिनै मात्रै हुन् त्यस कारणले गर्दाखेरि अब यो भागभण्डे राजनीति होइन वास्तवमा प्रजातन्त्र भनेको ठ्याक्कै अहिले नेताहरूले के चरितार्थ गरिदियो भने यो त भागभण्डको प्रजातन्त्र भन्नेकै भागभण्ड गरेर खानु जस्तो देखियो क्या त्यो त होइन नि वास्तवमा हामीले चाहेको प्रजातन्त्र हामीले भनेको गणतन्त्र त्यस्तो होइन भन्ने मलाई लाग्छ त्यसैले दुःख साथ मैले भन्ने गर्छु नि त यो त चाहिने पटक पटक हामीले व्यवस्था बदल्यौँ तर हामी आफ्नो प्रवृत्ति चाहिँ बदल्न सकिरहेको छैनौँ त्यसको चाहिने त्यसको चाहिने अहिले हामीले जे भोगिरहेछौँ नि त्यो प्रवृत्ति नबदलिएपछि त्यो हामीले भोगिराखेका छौँ भोलि पनि भोग्ने नै हो फेरि भोलि पनि भोग्नु नै छ भलै अहिले चाहिने अति गर्यो ओली प्रवृत्तिले अति गरे संविधान नै कचाकुचुक पारिया छ कमसेकम संविधान बचाएर अलिकता बाटो खुल्छ कि भन्ने हाम्रो आश हो झिनो आश त्यहाँनिर हो तर यसलाई आमूल परिवर्तन गर्नका लागि हामीभित्र रहेको यो विकृति र विसङ्गतिको जुन प्रवृत्ति छ त्यसलाई पनि सँगसँगै परिवर्तन गर्न सक्नुपर्छ तब मात्रै तपाईँले भने जस्तो घरिघरि मन्त्रीमण्डल चेन्ज गर्ने घरिघरि मन्त्री हुन पाऊँ भन्ने र केही केही कुराहरू जस्तै एउटा मलाई लाग्यो एउटा बहसमै जानुपर्छ भन्ने मलाई लाग्छ मलाई लाग्यो व्यक्तिगत रूपमा लाग्यो कुरा के भन्दाखेरि जस्तै यो सांसद बनेर आइसकेपछि सांसदहरूलाई विधायकहरूलाई नै मन्त्री बनाउने कि नबनाउने त्यसमा नि छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ
यहाँ तो सांसद होना पाएन झंडा हल्ला पाऊ कुद्या कुद कर प्रवृत्ति हो मंत्री बनना का नहीं अनि अर्को कुरा चाहिँ नि त्यसरी जस्तै अहिले अहिले त सायद संसद आफैले विघटन गरेका कारणले गर्दाखेरि त्यो सांसद विकास कोष हटाएको होला सायद हैन फेरि भोलि फर्केर आउँछ आउँदैन भन्ने अवस्था त छैन म सांसद हुँदाखेरि पनि भनेको थिएँ रोस्टमबाटै भनेको थिएँ कि यो हामी के विकासी प्रतिनिधि हौँ र हामी त विधेयक हौँ र हामीले विधेयकहरू पारित गर्न आएको हौँ भनेर बोलेका थिएँ यो चाहिँ नि हामी त कस्तो प्रवृत्ति सबै उल्टो उल्टो कुरामा मात्रै लाग्यौँ क्या जहिले पनि अहिले चाहिँ नि यो हामी जति स्थिरताको कुरा गर्दाखेरि पनि यो सबै के हो भन्दाखेरि महत्त्वकाङ्क्षा व्यक्तिगत महत्त्वकाङ्क्षा हामीले जनताको चाहिँ नि महत्त्वकाङ्क्षा के हो देशको महत्त्वकाङ्क्षा के हो भन्दा पनि सबै कुरा हरेक कुरा जस्तै अघि चाहिँ नि सुरुमै भन्नुभएको थियो तपाईँले मन्त्री हुन पाएन बहुराष्ट्रियताको कुरा गरिदिन्छ होइन सबै कहाँ कहाँ के बाट आफ्नो इन्ट्रेस्टमा चलिराखेका हुन्छ मान्छेहरू त्यस कारणले मुलुकप्रति र लोकतन्त्रप्रति र संविधानप्रति वफादार नभइसकेपछि त सबै चाहिँ टालटुलमै चलिराखेको छ यो टालटुल गर्दा गर्दै 17 पल्ट टालटुल भएको छ अहिलेको मन्त्रीमण्डल अब यो आजको पनि गर्नुपर्ला होइन अलिकति अन्तिममा आइसकेको छु अबको यो राजनीति कस्तो होला ओली विरुद्धको मोर्चाबन्दीले नयाँ राजनीतिक ध्रुवीकरण जन्माउन सक्ने सम्भावना छ उहाँहरूको प्रयास एउटा राजनीति कस्तो होला र कस्तो हुनुपर्छ दुईवटा महत्त्वपूर्ण क्वेसन हो एउटा ओली त अब कुनै व्यक्ति अजम्बरी हुँदैन र ओलीले यति ल्याप्सेसहरू गर्नुभएको छ यति अधिनायकवादी चरित्र देख्नु भएको छ त्यसको पतन अवश्यमा छ कस्तो हुनुपर्छ भन्ने कुरा ज्यादा र तर त्यसले अब वैकल्पिक भोलि शेरबहादुर देउवा भन्नुभयो भने नि उहाँले खुसी गराउनुपर्ने माधव नेपाललाई प्रचण्डलाई होइन माधव नेपाल र प्रचण्ड त्यही भागभण्डाको हो त्यसै त्यही दोहोरिनी हो अनि दुई महिनापछि हामीले ओली नै राम्रो रहेछ भनेर भन्ने अवस्था अब तर मलाई चाहिँ यसले के लाग्छ भने अघि पनि मैले भने संविधान टालटुल गरेर बज्दैन यसले संविधानले सोल्युसन अफर दिन सक्दैन जहाँ प्रधानमन्त्रीको र राष्ट्रपतिको षड्यन्त्रलाई हामीले संविधानको रूप मानेका छौँ त्यो संविधान काम गर्दैन त्यसले बोकेको संविधान काम गर्दैन अब त मलाई के लाग्छ भने बरु धनराजजीहरूले वा हामीले संविधानको स्पिरिट अनुसार नै काम गरेनौँ नि होइन संविधानको स्पिरिटलाई पनि डिफाइन गर्न सकेनौँ हामीले खै जवाबदेही त भन्ने कुरा कहीँ रहँदै रहेन होइन एउटा प्रधानमन्त्रीले कसैको श्रीमतीलाई ल्याएर कसैको साथीलाई ल्याएर कसैको रेकमेन्ड गरेको व्यक्तिलाई ल्याएर टिपेर बनाइदिनुहुन्छ त्यो हैसियतको दुरुपयोग भयो कि संविधानको स्पिरिटले बाँधेन स्पिरिटलाई बुझ्ने कोसिसै गर्नु भएन उहाँ प्लेयरहरूले अब मलाई त के लाग्छ भनेदेखि 2063 वैशाख 11 अवस्थामा जानुपर्ने अवस्था आइसक्यो 47 सालको संविधानलाई दोहोऱ्याउने होइन किनभनेदेखि त्यहाँ माओवादीहरूको प्रेजेन्स थिएन स्वीकार गरेका थिएनन् त्यसपछि त भद्रकोलवासी संविधानको त धेरै ठुलो सङ्ख्याले संविधानलाई अपनत्व गरेकै छैन किनभने संविधान बनाउने प्रक्रियामै बाहिर राखियो शान्ति प्रक्रियालाई मा नै राजावादीहरू र परम्परावादीहरू पुरानो शक्तिहरूलाई बाहिर राख्यो त्यो कहीँ पनि हुँदैन कन्फ्लिक्टको एउटा पार्टीलाई बाहिर राखेर अनि अर्को त्यहाँ के गर्यो भने 11 वैशाख 11 त कमसेकम के थियो भनेदेखि राजा माओवादी 7 पार्टी सँगै ल्याएर राजाले वैशाख 11 घोषणा गरे सहमतिको दस्तावेज थियो नि त त्यो त्यो घोषणा गरेको दिन थियो त्यहाँबाट तपाईँहरू सबै बाटो बिराइसक्नुभयो मुलुकलाई भत्ताभुङ्ग पार्दै हुनुहुन्छ परिचालित बन्नुभएको छ परचालित बन्नुभएको छ त्यहाँ आएर आफ्नो बाटो बाहिरी हस्तक्षेप बिना अगाडि जाने कोसिस चाहिँ गर्नुपर्छ मलाई लाग्छ वैशाख 11 2063 फर्किनुपर्ने अवस्था मैले नि यहाँनिर अझै पनि नबुझेको नि हामी जहिले पनि अब यो हुनुपर्छ त्यो हुनुपर्छ यो भएपछि स्थिरता आउँछ हामीलाई एउटा संविधान चाहिएको थियो होइन दुई दुई पटकसम्म संविधान सभा भङ्ग भयो नयाँ संविधान आएपछि स्थिरता आउँछ अनि सधैँ हाम्रो फेरि यो मिश्रित सरकार हुन्थ्यो एउटा बलियो सरकार आएपछि देश समृद्ध हुन्छ भन्ने खालको जहिले पनि यो हामीलाई आशाको ललिपप नै यो आएपछि देश स्थिर होला समृद्ध होला फेरि त्यो होला अहिले फेरि संविधानको कुराहरू आइरहेको छ त्यत्रो 8-9 वर्ष लगाएर लेखिएको संविधान यहाँनिर यो व्यवस्था भन्ने कुरा त व्यक्तिको चरित्रमा पनि भर पर्ला नि त त्यो कसरी ओन गर्छ भन्ने यहाँनिर यो नियत हाम्रा शासकहरूको नियतमा पो प्रश्न गर्ने हो कि व्यवस्था नियतमा पनि प्रश्न संविधानले नभएका देशहरू पनि कति राम्रोसँग फङ्सन गरिरहेछ नियतमा प्रश्न गर्नै पर्छ नियतमा प्रश्न गर्ने भने एकाउन्टेबल बनाउने हो नि त तिमीहरू होइन त 8 गएर अब हामी मुलुकमा गल्तीहरू दोहोऱ्याउँदैनौँ मुलुकमा कहिले पनि नखसिने लोकतन्त्र हो त्यो लोकतन्त्र हामीले कहिले पनि देखेनौँ एक व्यवस्थालाई यो लोकतन्त्र भनेको लेभल मात्र अहिले हामीले देखेको त लोकतन्त्रको लेभल हो र नेताहरूले भनेको आधारमा लोकतन्त्र हो नि जुडिसरी बारे भयो अनेकहरू भइरहेको छ राष्ट्रपतिको रोलको बारेमा प्रधानमन्त्रीको रोलमा डेमोक्रेसी खै
त्यो पिपुलसँग अघि धनराजीले भन्नु पिपुलसँग कहाँ जोडिएको छ, डेभलपमेन्टसँग कहाँ जोडिएको छ? आज ओलीलाई हटाएर चारवटा पार्टी ल्याएर प्रधानमन्त्री बन्ने भनेदेखि तिनीहरू पहिला नेतृत्वमा बहस हुन्छ अनि एजेन्डामा त्यो त पिपुलसँग जोडिन अनि तपाईँले भने जस्तै स्थिरता ल्याउनको लागि वा अपनत्व लिनको लागि त संविधानमा जति नै फुलबुट्टा भरे पनि जति नै पाना भरे पनि त्यो त नहुने रहेछ नि त। त्यसो हुन्छ, त्यसो हुन्छ किनभने डेमोक्रेसी भनेपछि डेमोक्रेटिक भइदिनु पर्यो। अर्को प्रब्लम भनेको जुन सिस्टमको र पोलिटिक्सको भेहिकल्सहरू जसलाई दलहरू भन्छन् त्यहाँभित्र आन्तरिक लोकतन्त्र छ नि छैन, आन्तरिक प्रजातन्त्र छैन। नेताहरूलाई के डर छ भने आन्तरिक प्रजातन्त्रमा छलफलहरू हुन थाल्यो, नेताहरूलाई कोही छ, त्यहाँबाट अल्टरनेटिभ लिडरसिप आउँछ। जुन व्यक्ति तपाईँको झोला बोकेर हिँडिआएको छ त्यसलाई अल्टरनेटिभ लिडरसिपको रूपमा इस्टाब्लिस भएको तपाईँ देख्न चाहनुहुन्न। अहिलेको समस्या नै त्यही हो नि, उहाँहरूको फेलियर पनि त्यही हो। उहाँहरूले आफ्नो पार्टीलाई डेमोक्रेटिक बनाउन सक्नु भएन, त्यहाँ इन्नर पार्टी डेमोक्रेसी इस्टाब्लिस गर्न सक्नु भएन। बुदागत रूपमा भन्नुपर्दा अहिले हामीले भोगिरहेको यो व्यतिथिको जड के हो? एउटा पूर्ण संविधान नभएकै कारण होइन, पूर्ण संविधान नभएर, संविधान त संविधान जस्तो भने यसको कुरा पूर्ण नभएको व्यक्ति चाहिँ व्यवस्थाभन्दा दल नेता चाहिँ दलभन्दा ठुलो भयो, शक्तिशाली भयो, अनि व्यवस्थाभन्दा ठुलो भयो, देशभन्दा ठुलो भयो, व्यक्तिको इन्ट्रेस्ट देशको इन्ट्रेस्टभन्दा ठुलो भयो। त्यसो प्रधानमन्त्रीले चाहे भने जहाँ पनि लम्बसार गरेर उसले सत्ताको लागि बाहिरी आशीर्वाद लिनु पर्यो, ऊ आफ्नो मुलुकका जनताप्रति ऊ जवाबदेही हुनु परेन, आफ्नो जनतालाई सार्वभौम भन्ने अनि त्यो जनताप्रति जवाब नदिने जवाबदेही हुनु पर्यो, डेमोक्रेसी हुन सक्दैन। अहिलेको हाम्रो समस्या चाहिँ यति नै हो। यसको सबै जड त व्यक्तिको स्वविवेकसँग जोडिएको छ नि त, यो त कुन बुटी ल्याएर पिलाउने त यो स्वविवेक? मार्टिन लुथर किङले पनि भन्थे कि स्वविवेकलाई तपाईँले मोरालिटीलाई कानुनबाट नियन्त्रित गर्न सक्नुहुन्न, होइन? त्यो हाम्रो प्रब्लम त्यो हो, तर दलले संयन्त्रित त गर्न सक्छ नि त, होइन? कानुन अदालतले पनि गर्न सक्ला, उहाँहरूले त गर्न सक्नुहुन्छ नि त। दलभित्र त झनै फेरि स्वेच्छा चाहिन्छ, लोकतन्त्र छैन, प्रवृत्ति हाबी भयो, बाबुप्रति अब त्यो भोलि आमा प्रवृत्ति हाबी होला, होइन? त्यो यस्तो छ कि यहीँ थपिहाल्ने युवा सरकारमै थप्न खोजे मात्रै हो। मैले अघि एउटा कुरा भनेको थिएँ, हामीले व्यवस्था पटक पटक बदल्यो तर प्रवृत्ति बदलिएन भनेको छु मैले, र ठ्याक्कै त्यही हो। हामी आफ्नो स्वार्थ केन्द्रित हुन्छौँ जहिले पनि, र हामी जनता केन्द्रित जनताप्रतिको जवाफदेहिता प्रति ध्यान छैन हाम्रो। कसरी सत्ता जोगाउने? सत्तामा जो पुगे पनि, तपाईँ भए पनि उहाँ भए जो भए पनि, सत्तामा पुगिसकेपछि जोगाउनपट्टि लाने, जोगाउन के गर्ने उहाँले सङ्केत गर्नुभयो, जोगाउनको के लागि के गर्ने भन्दाखेरि पराशक्तिसँग लम्पसार पर्नु पर्छ भने पढिहाल्ने, निर्वस्त्र हुन छ भने निर्वस्त्र भयो। सधैँ वर्षौँदेखि हामीले यही त नेरेटिभ सुनिरहेका छौँ। यस, वर्षौँदेखि यो मुलुकमा चाहिँ नि कहिलेकाहीँ प्रत्यक्ष, उहाँले त बाह्र बुधेको कुरा गर्नुभएको छ, कहिलेकाहीँ प्रत्यक्ष देखिन्छ, कहिलेकाहीँ अप्रत्यक्ष। म्याक्रो मात्र होइन, माइक्रो म्यानेजमेन्टसम्म पनि आएका घटनाहरू हाम्रै आँखा अगाडि छन्, होइन? त्यसलाई बरु म चाहिँ हुन्न, तर यो देशमा यस्तो छ भने बाहिर ल्याउन कोही मान्दैन, कोही चाहँदैन, किनभने भोलि फेरि उनैको पनि फेरि सहयोग चाहिएको छ, फेरि यो त्यसै भइराखेको छ। पार्टी फोडेर मन्त्री, यस, पार्टी विभाजन गरी गरी मन्त्री किन बनिराखेका छन् मान्छे? यो सबै कुरो त सबैको अगाडि छलक्क छँदैछ। त्यसैले यो हामी सार्वभौम सत्ताको कुरा गरिराखेका छौँ, स्वाधीनताको कुरा गरिराखेका छौँ, तर मेरो स्वाधीनता, मैले भनेको स्वाधीनता, मैले देखेको स्वाधीनता, मैले देखेको सार्वभौम सत्ता कतै परमित्रबाट निर्देशित भयो भने के को स्वाधीनता हुन्छ? एकदमै अन्त्यमा आइसकेका छौँ, अलिकति हामीले बढी नै निराशावादी पनि, निराशाको कुरा होइन, निराशाको कुरा होइन, सकारात्मक नोटमा यो कार्यक्रम सक्न चाहन्छु युवराजी। अबको अगाडिको अलिकति सकारात्मक बाटो के हुन सक्छ होला? मैले अघि नै भने एक ठाउँमा सबैजना आउनुभयो प्लेयर्सहरू, निषेधको राजनीति भयो। 63 हामीले कहिले नखोसिने लोकतन्त्रलाई चाहिँ निषेधको, जहाँ शान्ति प्रक्रिया र पोलिटिकल प्रोसेसमा निषेध गऱ्यौँ नि त हामीले, त्यसबाट 11 जानुपर्ने स्थिति, त्यो सबै पात्रहरू एउटा अलिकति सकारात्मक, मैले तपाईँले भन्नुभयो नि, उहाँले भन्नुभयो लम्पसारको अवस्था छन्, इतिहासमा त्यस्ता महत्त्वपूर्ण घटनाहरू छन्, राजा वीरेन्द्रले इन्डियाको सेक्युरिटी छातामुनि बस्नलाई र त्यहाँको जलस्रोतमाथि प्रायः राइट दिन अस्वीकार गरे, होइन? निरङ्कुश अवस्थामै उनीहरूले अनुमोदन गर्न तयार हुँदा त्यो ज्ञानेन्द्रले नि त्यो मानेनन्, त्यो शर्त बिपीलाई इन्दिरा गान्धीले तिमी राष्ट्रपति बन भनेर भन्दाखेरि मानेन नि त। त्यसो र के सार्वभौम सत्ताको मूल्यमा
डेमोक्रेसी कहीं पनि आउँदैन। अहिले हामीले अभ्यास गरेको कुरा सार्वभौम सत्ताको मूल्यमा डेमोक्रेसी हो। त्यसबाट यो कुरालाई हामीले बुझेर एक ठाउँमा आयौँ भनेदेखि नेपालीहरूले नेपालको भाग्य नेपालको भाग्यप्रति जति चिन्तित हुन्छन् विदेशीहरू हुँदैनन्। कति टाढा होला त्यो दिन? हुनसक्छ, आजै पनि हुनसक्छ। अब यो प्लेयर्सहरूले कमसेकम यो संविधान अगाडि बढ्दैन भनेर त्यसबाट 63-11 हामी जाउँ भन्यो भने, किनभने त्यो दिन सबै पार्टीहरू माओवादीदेखि लिएर राजादेखि लिएर सबै दलहरू एक ठाउँमा जम्मा भएर एउटा फर्मुला सबैको सहमतिको दस्तावेज राजाले पढेको दिन हो त्यो। त्यो सम्भव देख्नुहुन्छ धनराज? केही जटिलताहरू छन् अहिले पनि, होइन? युवराज सरले भने कुरोमा चाहिँ नि सत्यता भए पनि जटिलतासँगै छ क्या। अहिले यत्रो छिनाझट्टी लुचाचुँडी गरिराख्या बिचमा उहाँले राख्या प्रस्तावमा त्यति सजिलै सडक्कलो हामी पनि मान्यौँ भन्ने परिस्थिति आइहाल्छ जस्तो मलाई लाग्दैन, होइन? मलाई लाग्दैन, उहाँलाई पनि थाहा छ। त्यो त्यो त्यसैले त यो सबै समस्या आएको हो नि त। यो सबै समस्या त्यसै कारणले आएको हो। आफै राजा हुने, एउटा राजा फाल्यो तर भन्नै पर्छ। मैले म पनि एउटा दलको केन्द्रीय सदस्य हुँ तर भन्नै पर्छ, हामीले 10 राजा पालेका छौँ अहिले। तर यसो भन्दैमा फेरि होइन एउटा राजा ल्याउनु पऱ्यो भन्ने मनसाय होइन, हामीभित्र कमी कमजोरी त कमसेकम सुधार्नु पऱ्यो। हामीभित्र कमी कमजोरी हामीले गरेका कमी कमजोरीलाई सुधार्ने होइन भने त के को लागि राजनीति फेरि? मैले पनि त्यही भनेको हो, जुन पोइन्टबाट कमी कमजोरी र गल्ती भयो सामूहिक रूपमा त्यसलाई एड्रेस गरेर त्यो पोइन्टमा पुगेर बाटो खोज्नुपर्छ भन्ने मात्रै हो मेरो पनि। निश्चित रूपमा कहीँ न कहीँ पुगेर बाटो चाहिँ खोज्नुपर्ने अवस्था हो नै, यसमा चाहिँ नि मतभेद जनाइराख्नु पर्छ। समय र विचारको लागि धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। नेपाली राजनीति कसरी अगाडि बढिरहेको छ? बारम्बारको मन्त्री परिषद फेरबदलले के सङ्केत दिइरहेको छ? यिनै समसामयिक विषयमा आज हामीले छलफल गर्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।